नमस्ते एन्टी एजिङ योग समाजको तर्फबाट यहाँहरू सबैलाई हाम्रो हार्दिक स्वागत छ अब हामी योग सुरु गर्न जाँदैछौँ कृपया सबैजना उभिदिनुहोला श्वास प्रश्वासबारे केही जानकारी गरौँ सर्वप्रथम श्वास प्रश्वासको अनुभूति गरौँ दुवै खुट्टा अलिकति फटाएर उभिनुहोस् आँखा बन्द गरेर आफ्नो पेटमा डायाँ हट्केला राख्नुहोस् बायाँ हट्केला पछाडि कम्बरमा राख्नुहोस् अब पेटबाट आउने श्वासको महसुस गर्नुहोस् आफैले श्वास तान्ने वा फेर्ने नगरिकन प्राकृतिक रूपमै भइराखेको श्वास प्रश्वासलाई महसुस गर्नुहोस् अब डुबै हट्केला छातीमाथि राखेर रा प्राकृतिक श्वास प्रश्वास प्रक्रियाको महसुस गरौँ यो हाम्रो शरीरमा प्राकृतिक रूपमा आफै भइराख्ने श्वास प्रश्वास प्रक्रिया हो यसलाई योगमा वायु भन्दछ पेट तथा छातीबाट हावा बाहिर आउनेछ यो स्नायु प्रणालीलाई नियन्त्रण गर्ने प्राकृतिक श्वास प्रश्वास प्रक्रिया हो यस श्वास प्रश्वास प्रक्रियालाई महसुस गर्दै प्राकृतिक रूपमा श्वास प्रश्वास गर्न सकिने गरी शरीरलाई राख्नुहोस् दुवै हात तल झार्नुहोस् त्यसपछि डुबै हट्केला जोडेर प्राकृतिक रूपमै श्वास फेर्नुहोस् त्यसपछि डुबई हात पछाडि घुमाउनुहोस् दुबै, दुबै खुट्टा सिद्धा राखेर उभिनुहोस् साधारणतया आँखा बन्द गरेर गर्ने भए पनि पहिलोपटक गर्दा आँखा खोलेर गुरुले गरेको हेर्दै गरे पनि हुन्छ लौटा अब श्वास छोड्नुहोस् त्यसपछि श्वास बिस्तारै टान्दै दुबै हात पछाडि लगेर डुबै हातको औँलाहरू एक आपसमा जोड्नुहोस् अब योग अभ्यास गरेर हेरौँ दुवै हातको सबै औँलाहरूमा बल लगाएर डुबै हातको औँलाहरू एक आपसमा बिचबिचमा छिराएर जोड्नुहोस् त्यसपछि दुवै काँध र डुबै काखमा बल लगाएर हात टन्काउँदै आ उच्चारण गर्दै छाती टन्काउनुहोस् आफूले सक्ने भन्दा जति मात्र बल लगाउनुहोस् एकपटक सास तान्नुहोस् त्यसपछि काँट पाखुरा तथा औँलाहरूलाई हल्का राखेर रा, आ उच्चारण गर्दै दुवै हाटका औँलाहरू एक आपसबाट हटाएर दुवै हात आफ्नो शरीरको छेउमा ल्याउनुहोस् फेरि एकपटक सास लिँदै दुवै हाट पछाडि घुमाएर हाटका औँलाहरू सबै एक आपसमा जोडेर पाखुरा काँट तथा औँलाहरूमा बल लगाएर दुवै हट्केला जोडेर ठिच्नुहोस् आ शब्द उच्चारण गर्दै दुवै हात टन्काएर छाती पनि टन्काउनुहोस् अब एकपटक श्वास लिउँ शब्द उच्चारण गरेर श्वास छोड्दै दुवै हात शरीरको छेउमा ल्याउनुहोस् आफ्नो शरीर हल्का हुँदै गएको अनुभव गरौँ दुवै आँखा बन्द गरेर पुन एकपटक डोहोऱ्याउँ दुवै हातका औँलाहरू एक आपसमा जोडेर दुवै काँड तथा दुबै हातमा बल लगाएर आ उच्चारण गर्दै छातीलाई पछाडिपट्टि टन्काउनुहोस् अब एकपटक श्वास लिएर आ शब्द उच्चारण गर्दै दुवै हात तल झारौँ अब दुई पटक स्वर ननिकालिकन उच्चारण गर्दै गर्नुहोस् यति गरिसकेपछि प्राकृतिक श्वास प्रश्वास प्रक्रिया वायुको महसुस गर्नुहोस् लौटा अब पटक स्वर ननिकालिकन उच्चारण गर्दै छाटी फुलाएर पछाडि तन्काउनुहोस् त्यसपछि आराम गर्नुहोस् दुवै आँखा बन्द गरेर शरीर हल्का हुँदै गरेको अनुभव गरौँ प्रस्त रूपमा शरीर हल्का हुँदै गएको अनुभव गरौँ अहिले आफू आराम गर्दैछु भन्ने कुरा थाहा पाउँदा हाम्रो दिमागको भित्र गहिरो भागमा रहेको हाइपोथालमास पनि आराम गरेको अवस्थामा रहन्छ हाइपोथेलामासले स्नायु प्रणालीलाई कन्ट्रोल गर्दछ साथै हर्मोन तथा इमोसनलाई पनि कन्ट्रोल गर्दछ यो प्रक्रियाले शरीर तथा मनमा आनन्द ल्याउँछ अब पछाडिको कम्मर थिचेर गर्ने अभ्यास गरौँ दुवै खुट्टा जोडेर उभिनुहोस् अलिकति खुट्टा फाटे पनि फरक पर्दैन अब एक पटक श्वास छाडिसकेपछि अर्को पटक श्वास लिँदै गरेर दुवै हटकेलाले कम्मरको पछाडि ठिचेर रा राख्नुहोस् त्यसपछि आवाज निकालेर उ शब्द उच्चारण गर्दै दुबै हट्केलाले पछाडि कम्मर ठिचेर छाती फुलाउनुहोस् आफूले सक्ने भन्दा जति मात्र बल लगाएर ठिच्नुहोस् mm. पछाडिको कम्बर तथा दुवै हट्केलाको बल हलुका गरी श्वास तान्दै उ शब्द उच्चारण गरेर दुवै हात तल झार्नुहोस् काँध र पाखुराको का बल हल्का हुँदै गएको अनुभव गर्नुहोस् फेरि एकपटक डोर्याउनुहोस् श्वास तान्दै दुबै हट्केला पछाडि कम्मरको छाटीलाई फराकिलो गर्नुहोस् पटक श्वास लिइसकेपछि आवाज निकाल्दै ऊ शब्द उच्चारण गर्दै दुवै हात तल झार्नुहोस् यो प्रक्रिया आवाज ननिकालिकन शब्द उच्चारण गर्दै तिन पटकसम्म डोर्याएर आराम गर्नुहोस् सबै गरेर पाँच पटकसम्म अभ्यास गरिसकेपछि दुबै खुट्टा फट्याएर प्राकृतिक रूपमा श्वास प्रश्वास पाँच पटकसम्म महसुस गर्नुहोस् यो प्रक्रिया पुनः तिन पटकसम्म डोहोऱ्याएपछि आराम गर्नुहोस् आराम गरिराख्नुभएकाहरूले प्राकृतिक श्वास प्रश्वासको महसुस गर्नुहोस् उभिएर ट्वि आसन गर्ने तरिका निम्नअनुसार छन् दुवै खुट्टा जोडेर वा फट्याएर गरे पनि हुन्छ डाइने हाट शरीरको छाटीसम्म ल्याएर पट्याउनुहोस् बायाँ हातले डाइने कुइनालाई समाउनुहोस् एक पटक श्वास छाड्नुहोस् त्यसपछि श्वास तान्दै शरीरको माथिल्लो भाग र अनुहार दायाँपट्टि पैँतालिस डिग्री घुमाउनुहोस् दायाँ कुइनालाई अझ डायाँतिर ला लानुस् शब्द उच्चारण गर्दै बायाँ हातले दायाँ कुइनालाई बायाँतिर तानु आफूले सक्ने भन्दा जति मात्र बल लगाएर तान्नुहोस् <्याँगा> श्वास तान्दै कुइना र हिपको बल हल्का गर्दै शरीरलाई अगाडि फर्केको दिशामा ल्याऊ उ शब्द उच्चारण गर्दै दुवै हात तल झारौँ शरीर हलुका हुँदै गएको महसुस गरौँ अब बायाँ कुइना माथि उठाएर बायाँ हातले बायाँ कुइना समानुहोस् शरीरलाई बायाँ घुमाउँदै ऊ शब्द उच्चारण गर्दै बायाँ कुइनालाई दायाँ हाटको औँलाहरूले तान्नुहोस् पछाडि कम्मरमा पनि बल लगाऊ mm. श्वास तान्दै शरीरलाई अगाडिको भागमा फर्काउँ त्यसपछि उ शब्द उच्चारण गर्दै दुवै हात तल झारौँ पछाडि कम्मर र काँधमा भएको बल बिस्तारै हट्दै गएको महसुस गरौँ यो प्रक्रिया दायाँ तथा बायाँ एक एक पटक ऊ उच्चारण गर्दै अभ्यास गरौँ त्यसपछि आवाज ननिकालिकन शब्द उच्चारण गर्दै अभ्यास गरौँ अब खुट्टा फाटेकै अवस्थामा पाँच पटक प्राकृतिक श्वास प्रश्वासको महसुस गर्नुहोस् त्यसपछि पुनः डायाँ र बायाँ एक एक पटक आवाज ननिकालिकन शब्द उच्चारण गर्दै माथिको अभ्यास दोहोऱ्याऊ अभ्यास सकिसकेपछि मेचमा बसेर डुबै हट्केला पाखुरामाथि राखेर रह, पाखुराको न्यानोपन महसुस गर्दै प्राकृतिक श्वासप्रश्वास पनि महसुस गर्नुहोस् अब घुँडा ठिच्ने अभ्यास गरौँ दुवै हट्केला घुँडामाथि राखेर रा। एकपटक श्वास छाड्नुहोस् श्वास तानिसकेपछि उ शब्द उच्चारण गर्दै दायाँ खुट्टा उठाए जस्तो गरी दायाँ हट्केलाले दायाँ घुँडा ठिच्नुहोस् आफूले सक्ने भन्दा आधा जति बल लगाएर ठिच्नुहोस् श्वास तान्दै खुट्टा पछाडि कम्मर तथा हातको बल हटाउँदै ऊ शब्द उच्चारण गर्दै श्वास छोड्नुहोस् आफ्नो शरीरबाट बल हट्दै गएको महसुस गर्नुहोस् त्यसपछि एकपटक श्वास तानेर ऊ शब्द उच्चारण गर्दै बायाँ हट्केलाले बायाँ घुँडा ठिच्नुहोस् बायाँ खुट्टा उठाउने जस्तो गर्नुहोस् आफूले सक्ने भन्दा आधा जति मात्र बल लगाएर हट्केलाले ठिच्नुहोस् त्यसपछि श्वास तान्दै खुट्टा तथा पछाडिको कम्मरको बल हटाउँदै शब्द उच्चारण गर्दै श्वास छाड्नुहोस् बायाँ खुट्टा पछाडि कम्मर तथा बायाँ हाटको बल हट्दै गएको महसुस गरौँ पुन यही अभ्यास दुईपटक डोहर्याउँ शब्द उच्चारण गर्दै श्वास छाडौँ पुन एक एक पटक आवाज ननिकालिकन शब्द उच्चारण गर्दै दायाँ र बायाँ ठिच्ने अभ्यास गर्नुहोस् श्वास छारिसकेपछि दुवै हट्केला पाखुरामाथि राखेर रा, पाखुराको न्यानोपन महसुस गर्दै प्राकृतिक श्वास प्रश्वास पाँच पटक गरिसकेपछि पुन एक -एक पटक आवाज ननिकालिकन शब्द उच्चारण गर्दै दायाँ र बायाँ ठिच्ने अभ्यास गर्नुहोस् दायाँ र बायाँ थिच्ने अभ्यास सकिसकेपछि पाखुराको न्यानोपन हट्केलाले महसुस गर्दै प्राकृतिक श्वास प्रश्वास पनि महसुस गर्नुहोस् अब भित्रपट्टिबाट खुँडा थिच्ने अभ्यास गरौँ दुवै हट्केला दुवै खुँडाको पछाडि राखेर रा। शब्द उच्चारण गर्दै डुबै हट्केलाले दुवै घुँडालाई फट्याउन खोज्ने र डुबै घुँडा जोड्न खोज्ने गरी थिच्ने अब श्वास छाड्नुहोस् त्यसपछि लामो सास तानेर उ उच्चारण गर्दै थिच्नुहोस् <स्था> तुरुन्तै श्वास तान्दै खुट्टा ता र हातको पाखुराको बल हटाएर शब्द उच्चारण गर्दै पाखुरामाथि डुबै हट्केला फर्काउनुहोस् शरीरबाट बल हट्दै गएको अनुभव गर्नुहोस् त्यसपछि पटक आवाज ननिकालिकन शब्द उच्चारण गर्दै थिच्नुहोस् आफूले सक्नेभन्दा जति मात्र बल लगाएर ठिच्नुहोस् सबै गरेर तीन पटक अभ्यास गरिसकेकाहरूले दुवै आँखा बन्द गरेर प्राकृतिक श्वास प्रश्वासको महसुस गर्नुहोस्

अभ्यास सकिसकेपछि प्राकृतिक श्वास प्रश्वासको महसुस गर्नुहोस् अब अन्तमा अग्नि प्रसारण गरौँ पेट तथा पेटको मांस पेसी पेटभित्र पठाउने गरी बल लगाऊ यसो गर्दा पेट र छाती छुट्याउने डायफ्राम् माथि टानिन्छ र त्यस्तै गरी फोक्सोको तल्लो भाग पनि माथि टानिन्छ जसले गर्दा नाकबाट श्वास बाहिर निस्कन्छ पेट तथा पेटको मांसपेसीलाई साधारण अवस्थामा फर्काउँदा प्राकृतिक रूपमा श्वास लिइन्छ लौटा वा हट्केला पाखुरामाथि राखेर रा, एक सेकेन्डमा एक पटक गरेर दस पटक गर्नुहोला ढाडलाई सिद्धा राखेर रा, काँडको बल हटाउनुहोस् अब प्राकृतिक रूपमा श्वास प्रश्वासको महसुस गर्नुहोस् पुनः पन्ध्र पटक अभ्यास गरौँ शान्तसँग श्वास प्रश्वास भइरहेको महसुस गर्नुहोस् लौटा आजको बिस मिनटको एन्टिएजिङ योग यहीँ समाप्त हुन्छ आँखा खोल्नुहोस् धन्यवाद